कैलाश पर्वतमा फर्किएनन् शिवजी कैलाश पर्वतमा फर्किएनन् शिवजी कैलाश पर्वतमा फर्किएनन् शिवजी कैलाश पर्वतमा फर्किएनन् शिवजी शिवजी हरि यम्बरमा वरुणेन्द्र रुद्र मरुतस्तु बन्दी दिव्यैस्तवै वेदै सङ्ग पदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थि तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दन चर्चित जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षि मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्ये माता चिरम् मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिम् यत्कृपातमहं वन्दे परमानन्दमाधवम् नमो भगवति तस्मै व्यवसायेमित तेजसे यस्य प्रसादादक्षामि नारायण कथामिमं नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी व्रतकथा 10औं अध्याय शुभारम्भ हुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि फेरि राजगृहमा गई कुन पतन भयो। राजगृह पीठ राजराजेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा वायु आई तपस्या गरी ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माको प्राणवायु भएर रहन सके भन्ने वरदान दिइन्। त्यहाँबाट महापन्थमा पुग्दा देब्रेको हुन पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा वसुगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रादि देवतालाई मोह गर्न सके भन्ने वरदान दिइन्। फेरि कोलापुरमा पुग्दा उदर पतन भयो। कोलापुर पीठमा लक्ष्मी देवी नर्मदा योगिनी श्मशान नरक्षणेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा गरुडाई तपस्या गर्दा ईश्वरी प्रसन्न भएर नागहरू तिम्रो आहारा हुनेछन् भन्ने वरदान दिइन्। फेरि एकापुरमा पुग्दा दाहिने घुँडा पतन भयो। एकापुर पीठ रत्नादेवी शङ्कुपासा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा प्रस्तर अथवा पत्थरहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवता मानेर मनुष्यले तिमीलाई पूजा गरून् भन्ने वरदान दिइन्। त्यहाँबाट ओमकारेश्वरमा पुग्दा माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पुणोदरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर चिताएको कुरा दिन सके भन्ने वरदान दिइन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा तुलसी कुश आई श्रद्धापूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भएर धर्म कर्म गर्दा तिमीहरू रहनै पर्छ भन्ने वरदान दिइन्। अनि उज्जैनमा पुगेपछि रगतको डल्लो पतन भयो। उज्जैन पीठमा काली देवी ललजी हवा योगिनी झङ्केश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा गई हिमालय पर्वतले तपस्या गरे। ईश्वरी प्रसन्न भएर यावत जीवात्मालाई मोक्ष दिन सके भन्ने वरदान दिइन्। फेरि चरित्रपुरमा पुग्दा दाहिने कान पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वरी देवी चित्रवर्ण योगिनी वायव्येश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस शान्त भूमिमा पुगी योगिनी गणहरूले तपस्या गरी ईश्वरी प्रसन्न भएर तिमीहरू सदैव यज्ञको फल दिन समर्थ भए भन्ने वरदान दिइन्। फेरि छिरिकापुरमा पुग्दा भुँडी पतन भयो। छिरिकापुर पीठ युगादि देवी कलङ्का योगिनी सहस्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा मातृका गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्थानको अधिपति हुन सके भन्ने वरदान दिइन्। तब हस्तिनापुरमा गई दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चन्देश्वरी देवी कोटरा योगिनी सुमुखारेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस वीरभूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर संहारकर्ता हुन सके भन्ने वरदान दिइन्। फेरि उड्डयनमा पुग्दा शिर पतन भयो। उड्डयन पीठ विकला देवी पिङ्गला योगिनी यक्षेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूप
स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गई हनुमानले तपस्या गरे। ईश्वरी प्रसन्न भएर रामको सेवक बनेर लङ्का डढाउन सके भन्ने वरदान दिइन्। अनि प्रयागमा पुगेपछि फोक्सो पतन भयो। प्रयागपीठ सिंहजङ्गा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा 10 अवतारले गई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्य त्रेता द्वापर र कलिमा दुष्ट दैत्यहरूको संहार गर्न सके भन्ने वरदान दिइन्। फेरि विश्वमा पुग्दा मृगौलो पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस कर्मभूमिमा विश्वकर्माले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिम्रो कीर्ति चन्द्र सूर्य रहेसम्म चलोस् भन्ने वरदान दिइन्। मायापुरी अथवा हरिद्वारमा गई फियो पतन भयो। मायापुरी पीठ महादेवी चञ्चला लक्ष्मी योगिनी तपस्येश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गई 64 लिङ्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वयम्भू लिङ्ग भएर रहन सके भन्ने वरदान दिइन्। तब मल्लगिरीमा पुग्दा देब्रे कुना पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कलङ्क जुवा योगिनी उमेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। यस घोर वनमा गई भूत प्रेत पिशाचहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू सधैँ मेरो नजिकमा रहे भन्ने वरदान दिइन्। अनि शेरपुरमा गएर तालु पतन भयो। शेरपुर पीठ उमादेवी अष्ट वक्त्रा योगिनी योगेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सत्यभूमिमा गई सत्यले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्यमा रहने जतिलाई उद्धार गर्न सके भन्ने वरदान दिइन्। त्यसका बाद हर्षगिरीमा पुग्दा आसन पतन भयो। हर्षगिरी पीठ वज्रेश्वरी देवी कमला योगिनी धर्म ध्वंसेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस शुद्ध भूमिमा गई कलिले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मनुष्यको बुद्धि भ्रष्ट गर्न समर्थ भए भन्ने वरदान दिइन्। अनि नीलगिरीमा पुग्दा मुकुट पतन भयो। नीलगिरी पीठ सरला योगिनी आनन्देश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पूर्णिमामा गई सूर्यादि ग्रहहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर लाभ हानिको फल प्रदान गर्न सके भन्ने वरदान दिइन्। अनि मेरुगिरीमा गई सूची स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपाला योगिनी जिह्वापतेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा नागहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको शरीर अगम्य होस् भन्ने वरदान दिइन्। महेन्द्राचलमा दाहिने तिग्रा पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी ऊर्ध्व गमना योगिनी तारकेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सुरम्य भूमिमा गई भक्तिपूर्वक लक्ष्मीले सेवा गरिन्। ईश्वरी प्रसन्न भएर कार्तिकको औँसीका दिन सबैले तिम्रो पूजा गरून् भन्ने वरदान दिइन्। फेरि बानरपुरमा गएर देब्रे तिग्रा पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी झेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा कमल आदि पुष्प आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर पूजा कालमा तिम्रो मान होला भन्ने वरदान दिइन्। फेरि हिरण्यपुरमा पुग्दा सुतस्थान गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ रत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आई सरस्वतीले तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माको बोलीमा तिम्रो बास होस् भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गई बाहुँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा अणिमादि अष्टसिद्धि आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको नाश हुने छैन भन्ने वरदान दिइन्। फेरि उमेशपुरमा गई कण्ठ्याउलो पतन भयो। उमेश्वर पीठ त्रिपुर सुन्दरी देवी सुशङ्का कोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस शीतल भूमिमा गई मेघ अथवा बादलले तपस्या गरी ईश्वरी प्रसन्न भएर लोकलाई जलदान गर्न सके भन्ने वरदान दिइन्। छायापुरमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू छाया छत्र पीठ छत्रेश्वरी देवी सुकमला योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मुक्ति भूमिमा गई काल आदि अष्ट भैरवले तपस्या गरी ईश्वरी प्रसन्न भएर मातृकागणको अधिपति भए भन्ने वरदान दिइन्। हे अगस्त्य मुनि, यस्तै तरले जहाँ तहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एउटा पीठ उत्पन्न हुँदै गयो। सबै पीठको सङ्ख्या 7.5 करोड छ। मैले तिमीलाई संक्षेपले केही पीठको वर्णन सुनाएँ। यी पीठहरू मध्ये एउटाको मात्र पनि श्रद्धापूर्वक दर्शन गरे मनोकामना पूरा हुनेछ। यसमा सन्देह नमान। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्या व्रतकथायां सती देव्या अङ्ग प्रत्यङ्ग पतनस्थाने पीठोत्पत्ति वर्णनम नाम 10मो अध्याय। स्वाहा। उपनयतु मङ्गलं व सकल जगन मङ्गलालय श्रीमान दीनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण
काले वर्षन्तु पर्जन्ये पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदन सन्तु जीवन्तु शरदं शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यां पहा कायेन वाचा मनसन्धिर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। मल्ले भक्ति गरौँ ब्रह्मा विष्णु शिवको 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 शिवको हरि